वैशाख 30 गते बिहान 8:30 बजे उखुबारीमा कुहिएको अवस्थामा शव फेला पर्छ। मृतक लास फेला परिसकेपछि त्यसपछि हाम्रो अरविन्द पण्डित छ मृतक उसलाई मार्ने योजना बनाएको लासलाई छोपेर व्यवस्थापन गरिसकेपछि उनीहरू आफ्नो घरतर्फ फर्के। खुट्टामा लगाइराखेको जुन चप्पल छ त्यो मृतकले प्रयोग गरेको चप्पल रहेको खुल्न आउँछ। प्रहरीले सिराहाको थक्रिया चौरी स्थित उखुबारीमा भेटिएको शव पुरुष भएको र शवको पहिचान भने हुन नसकेको बताउँछ। शवको पहिचान हुन नसकेपछि पोस्टमार्टमको लागि प्रहरीले प्रादेशिक अस्पताल मलङ्गवामा लगेर पोस्टमार्टमको लागि राख्दछ। मृतकको पहिचान हुने कुरै भएन। शव कुहिसकेको थियो। किन कसरी हत्या भयो? सर्लाहीको चन्द्रनगर गाउँपालिका वडा नम्बर 1 का 28 वर्षीय अरविन्द कुमार पण्डित अर्को ईश्वरपुर नगरपालिका 6 की विवाहित महिला नाजिमा खातुनसँग लामो समयदेखि प्रेम सम्बन्धमा थिए। 28 वर्षीय अरविन्द अविवाहित थिए भने नाजिमा विवाहित महिला हुन्। नाजिमा 3 वटा छोराछोरीकी आमा हुन्। उनीहरूको सम्बन्ध लामो समयसम्म लुकाउन सम्भव भए पनि बिस्तारै छिमेकमा हल्ला चल्न थालेको थियो। हल्ला चलेपछि नाजिमाले आफूलाई भगाउन अरविन्दलाई दबाब दिन्छन् र नयाँ जीवनको सुरुवात गर्न भन्दै उनीहरू 2081 चैत 19 गते राति 11 बजे घरबाट भागेर भारततर्फ जान्छन्। उनीहरू भारतमा बस्दै आएको महिना दिन हुन लाग्दा यता नेपालमा नाजिमाका श्रीमान मुस्तकिम अन्सारीले प्रहरीमा उजुरी दिन्छन्। नाजिमाका श्रीमान उनीभन्दा 1 वर्षले जेठा 29 वर्षीय हुन्छन्। अरविन्दले आफ्नी श्रीमती नाजिमा खातुनलाई भगाएको भन्दै चैत 26 गते इलाका प्रहरी कार्यालयमा निवेदन दिन्छन्। केटा पक्षले पनि अरविन्द हराएको भन्दै प्रहरीमा निवेदन छुट्टै दर्ता गराउँछन्। उनीहरू भारत बस्दै आएको महिना दिनपछि सम्पर्कमा आएपछि वैशाख 20 गते नाजिमाका श्रीमानले श्रीमती र पण्डितलाई फर्काउन सफल हुन्छन्। 20 गते बिहान नेपाल आएपछि गाउँमा पञ्चायत बस्छन् र स्थानीय पञ्च भद्र भलात्मीले नाजिमालाई श्रीमानसँगै बस्ने र पण्डितसँगको प्रेम सम्बन्ध टुङ्गिएको बताउँछन्। तर नाजिमा र अरविन्दको यो गहिरो प्रेम यतिकै बिर्सन सक्ने भने थिएनन्। छिमेकी र परिवारको आँखा छलेर नाजिमा र अरविन्द पटक पटक भेट्ने गर्दथे। नाजिमाले बिस्तारै प्रेम बिर्सँदै गए पनि अरविन्दले चटक्कै माया मार्न सक्दैनन्। अरविन्द नाजिमाको घरमा प्राय आउजाउ गरिरहन्थे। नाजिमालाई छिमेकीहरूले शङ्का गर्न थालिसकेका हुन्छन्, जसका कारण नाजिमा तनावमा पर्दै जान्छन्। नाजिमाले अरविन्दको कारणले आफूलाई तनाव भएको भन्दै श्रीमानसँग कुरा गर्छिन्। आफूहरूलाई पटक पटक अरविन्दले दुःख दिएपछि अरविन्दको हत्या गर्ने योजना हुन्छ। हत्या गर्ने अनुरूप अरविन्दलाई नाजिमाले वैशाख 28 गते बिहान 8 बजे फुलजोर बाबा मन्दिर नजिकै बोलाउँछिन्। गहिरो प्रेममा परेका अरविन्द नाजिमाले बोलाएपछि नआउने त कुरै भएन। मन्दिरमा भेटेर उनीहरू 1 घण्टा मन्दिरमा नै बिताउँछन्। मन्दिरमा केही समय बिताएपछि उनीहरू फुलजोरा खोला नजिक जान्छन्। खोलामा जाँदा नजिमाको श्रीमान मुस्तकिम अन्सारी सहित 5 जनाले लुकेर पछि पछ्याइरहेको हुन्छन्। नजिमाले अरविन्दलाई त्यहाँ लगेपछि नरविन्दलाई सबैले समात्छन्। बिहान करिब 9 बजेतिर सिसोको बोटनिर सबै मिलेर अरविन्दको मुख र नाक थुनेर हत्या गर्छन्। अरविन्दलाई मरेपछि शवलाई सिसोको रुखको फेदमा घाँसपात र रहरको घस्यौटाले छोपेर सबैजना घर फर्किन्छन्। घटना सार्वजनिक हुने डरले उनीहरू त्यसको भोलिपल्ट वैशाख 29 गते राति 9 बजे फेरि अघिल्लो दिन घाँसले छोपेको शव हेर्न पुग्छन्। त्यहाँ अरू मानिसले सहजै देख्न सक्ने भएकाले सबलाई त्यहाँबाट उठाएर ईश्वरपुर नगरपालिका वडा नम्बर 8 थक्रिया चौरमा रहेको उखुबारीमा लगेर फाल्दछन्। अरविन्द परिवारबाट वैशाख 24 गतेबाट नै सम्पर्कमा आएका थिएनन्। यसैबीच वैशाख 30 गते बिहान 8:30 बजे थक्रिया चौर स्थित उखुबारीमा अरविन्दको शव प्रहरीले फेला पार्दछ। सो शव प्रहरीले प्रादेशिक अस्पताल मलङ्गवामा लगेर राख्दछन्। मृतकको पहिचान भने हुन सकेको थिएन। प्रहरीले अरविन्दका दाजु अशोक कुमार पण्डितलाई प्रादेशिक अस्पतालमा लगेर शव देखायो। शव आफ्नो भाइ अरविन्दको भएको प्रहरीमा बताउँछन्। कसरी समाउन सक्यो प्रहरीले हत्याराहरूलाई? मृतक अरविन्दको चप्पल अभियुक्त मोहम्मद हुसेन मोमिनले लगाएपछि हत्याराको पोल खुलेको प्रहरीले जनाएको छ। उनले हत्या गरेपछि अरविन्दको चप्पल लगाएर हिँडेका थिए। हुसेनले लगाएको चप्पल आफ्नो छोरा अरविन्दको भएको उनका बाबुले पुष्टि गरेपछि प्रहरीले जेठ 2 गते सबै प्रतिवादीलाई पक्राउ गर्यो।
पक्राउ पर्नेमा सोही वडाका चिरानटोल निवासी 43 वर्षीय मोहम्मद हुसेन मोमिन, सोही ठाउँका 29 वर्षीय मुस्तकिम अन्सरी, 25 वर्षीय नजिमा खातुन, 40 वर्षीय सुएब अन्सरी, 25 वर्षीय कोनुम अलम अन्सरी र 54 वर्षीय सलाउद्दिन अन्सरी रहेका छन्। उनीहरूमाथि कर्तव्य ज्यान कसुरमा अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानमा मुख र नाक थुनेर हत्या गरेको पत्ता लागे पनि पोस्टमार्टम रिपोर्ट भने आइपुगेको छैन। पोस्टमार्टमको रिपोर्ट आएपछि अन्य विषय पनि खुल्न सक्ने प्रहरीले जनाएको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको छ।